अब तपाईँले भनिहाल्नु भयो होइन, अब के हुन्छ नि अब कम्प्युटर बेस्ड टेस्ट भयो भने सबैलाई एउटै क्वेसन त आउँदै आउँदैन, एकै दिनमा नि तिनवटा सेट चार डिफ्रेन्ट सेट भइरहेको हुन्छ टाइम अनुसार, टोटल्समा त धेरै नै 40-50 सेटसम्म गइरहेको हुन्छ। भनेपछि जुन हाम्रो लक फ्याक्टर पनि हामीले कुरा गरिरहेको हुन्छौँ, त्यो लक फ्याक्टर चाहिँ कतिको इम्पोर्टेन्स होला कुनै स्टुडेन्टको प्रिपेयर उसको ऱ्याङ्कको लागि चाहिँ। अब यसमा चाहिँ अलिकति जुन मेरो आफ्नै पनि अनुभव होइन, यसमा धेरै भाइ बहिनीहरूलाई मैले पढाउँदै गर्दाखेरि कतिपयले चाहिँ भनौँ न एकदमै राम्रो पर्फर्म गरेको, आफ्नो पर्सनली टचमा भइरहेको, अब क्लासमा आफूले कुन कुन क्वेसन दिँदै गर्दा उसले कति समय लगाएर सल्भ गरिरहेको हुन्छ, अब सल्भ नगर्नेको थाहा हुन्न त, तर सल्भ गर्ने विद्यार्थीहरूको त लगभग यसले यस्तो गर्दैछ है, लगभग यसले चाहिँ नाम निकाल्छ भन्ने आफ्नो आकलन भइरहेको हुन्छ एक खालको होइन। त्यति हुँदै गर्दा चाहिँ उनीहरूको चाहिँ अलिकति उनीहरूकै सिफ्टमा अलिकति गाह्रो क्वेसन परेकोले गर्दाखेरि एकदमै उनीहरूको जुन आफूले एक्सपेक्ट गरेको ऱ्याङ्कभन्दा अलिकति पछाडि परिरहेको त्यस्तो अवस्थाहरू पनि छन् त होइन। त्यो कारणले गर्दाखेरि लक फ्याक्टर पनि अब यो सिबिटी एक्जाम र सबैको क्वेसन चाहिँ एउटै नआउने भएको कारणले गर्दा अब हरेक सिफ्टमा एउटै स्ट्यान्डर्डको क्वेसन त राख्न अभियसली यो त एकदमै टफ टास्क हो, यो त सकिँदै सकिँदैन होइन। त्यो भएको कारणले गर्दाखेरि थोरै लक फ्याक्टर पनि हो, तर कस्तो भने आखिर लक फ्याक्टरकै पनि कुरा गर्दाखेरि जस्तो नपढ्नेको त नाम निस्किने होइन नि त होइन, पढ्नेकै नाम निस्किने हो, पढ्ने मध्ये पनि होइन। अब कसकोमा अलिक सजिलो पऱ्यो कम्पेरिटिभली उसलाई चाहिँ अलिकति ऱ्याङ्कको हिसाबले चाहिँ अलिकति उसलाई सजिलो हुने हो, त्यही भएर थोर बहुत लक फ्याक्टर चाहिँ यसमा म आफैलाई पनि थोरै छ जस्तो लाग्छ। तर के हो भने अब मलाई कस्तो क्वेसन पर्छ बा मलाई गाह्रो पर्ने हो कि भनेर पहिलेदेखि नेगेटिभ माइन्ड सेट चाहिँ विद्यार्थीले कहिले पनि राख्नुहुन्न, जस्तो क्वेसन आयो भने म गर्न सक्छु भन्ने हिसाबले आफूले आफूलाई तयारी